अब यस्तो हो, ढुङ्गा हान्ने प्रवृत्तिमा त हामी छैनौँ होइन, हामी चाहिँ सुसंस्कृत होइन अभियानमा चाहिँ छौँ होइन। कतिपय कुराहरूमा विशेषसङ्गत रूपमा चाहिँ अलिकति बाटो फरक चाहिँ हुनसक्ला, तर अब हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि स्थानीय सरकार भनेर चाहिँ स्थानीयको कुराहरू पनि लिन सक्नुपर्छ, त्यो सुझावको रूपमा लिन पनि सक्नुपर्छ। अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार पनि हनन हुनु भएन कि, फेरि त अब अहिले पनि 4 मिटरको फिटिरियो पेटी रहन्छ नि, अनि त्यहाँ 7 मिटरको पेटी किन चाहियो एक्जाम्पल होइन। अब त्यो 7 मिटरको पेटीमा के गर्ने, त्यहाँ अब गमला रोपेर चाहिँ अब मेरो झ्यालबाट गमला रोप्नलाई भन्दा मलाई चाहिँ त्यहाँ त्यो आवश्यकता होइन नि त, अर्को आवश्यकता छ नि त्यहाँ। ठिक छ, यही अवस्थामा वडाहरूको अथवा स्थानीय निवासीको सहमति छैन, छैन यसमा एकदमै सहमति छैन। अब यसमा होइन, सहमति भनेको भोलि निकाल्न सकिन्छ, नहुने होइन, छलफल गरौँ त्यो होइन, एकदम चाहिँ अब हामी सहरी रूपमा बसेर चाहिँ विषयमा चाहिँ अब चाहिँ अझ चाहिँ अब चिन्तन मनन गरौँ। मेयर बालेन्द्र शाहले न्यू रोडमा फुटपाथ विस्तार गरिरहँदाखेरि कतिपय स्थानीयवासीले अवरोध गरेका छन् र यति बेला फिल्डमा कतिपय मिडियाकर्मीदेखि लिएर सुरक्षाकर्मीमाथि नै जाई लाग्ने काम भएको छ। फुटपाथ विस्तारकै विषयमा वडा नम्बर 23 वडाध्यक्ष मचा राजा महर्जनको धारणा के छ त? समग्र वडा तपाईँ वडाध्यक्षको हिसाबमा त्योमा तपाईँको नै आपत्ति हो? होइन, यसमा त हेर्नुहोस्, मैले पहिला नै भनेको थिएँ यस विषयमा, हाम्रो मेयर साहबसँग पहिला छलफल नै भएको थियो मेरो, कमसेकम त्यसले प्रभाव पार्ने कति हो, कुन क्षेत्रलाई कसरी प्रभाव पार्न सकिन्छ, किनभने प्रभावलाई हामीले न्यून गरेर प्रभावलाई चाहिँ अब चाहिँ हामीले चाहिँ ग्यारेन्टी गरेर कुनै पनि कार्यक्रम अगाडि बढाउन सकिन्छ। ल एक्जाम्पल भनौँ, अब जसरी चाहिँ अहिले हामीले कुरा सुन्नुमा आएको छौँ, त्यसरी गरेको हकमा चाहिँ अब यो काठमाडौँ महानगरपालिकाको 23 भूगोल भनेको अघि भने नि कस्तो ठाउँ पऱ्यो भने, यो कमसेकम हाम्रो यो रवि भवन कलङ्कीदेखि आउने साधनको कमसेकम 15% साधन यहाँबाट छिर्छ कि न्यू रोड आउनलाई, हजुर, भनेर भन्दाखेरि अब यो जुन अहिले हिसाबले चाहिँ हामी चाहिँ कार्यक्रमहरू अगाडि बढाउँदैछौँ, त्यो बढाएको सवालमा त्यसले पार्न सक्ने प्रभाव भनेर भन्दाखेरि, अब यदि इनकेस अब भोल पार्कमा एउटा गाडी चाहिँ पङ्चर भएर रोकियो या स्टार्ट बन्द भएर रोकियो भने त्यसको प्रभाव हामी चाहिँ कलङ्कीसम्म देख्न सकिन्छ भोलि भनेर भन्दाखेरि, अब त्यस्तो व्यवस्थापनको लागि चाहिँ अरूको ओए कहाँ छ नि त, कमसेकम मान्छेहरू त अब अफिस आवरमा या कुनै पनि समयमा आउँदाखेरि त्यो गर्दाखेरि छोटो बाटो प्रयोग गर्ने त स्वाभाविक भयो। अब ऊ भिन्सेन थानबाट आउने या परोपकारबाट आउने मान्छेले के थाहा कि धर्मपथमा एउटा चाहिँ गाडी बिग्रेर बसेको छ भनेर थाहा हुँदैन। अब त्यो व्यवस्थापन गर्ने त्यस्तो हाम्रो मेकानिजम होइन, त्यस्तो चाहिँ हाम्रो चाहिँ सिस्टम चाहिँ अब चाँडै त्यस तुरुन्तै चाहिँ अब त्यसलाई चाहिँ समाधान गर्ने सिस्टम हामीसँग भएको भए, त्यो हाम्रो त्यो कार्यक्षेत्र हाम्रो अधिकार क्षेत्र भएको भए अझ हामी गर्न सकिन्थ्यो होला। जस्तै एक्जाम्पल भनौँ, अब ट्राफिक व्यवस्थापन हाम्रोमा पर्दैन, त्यो केन्द्र सरकारको फुटपाथ अलिकति विस्तार भएर हरियाली भएर चाहिँ भयो भने त यहाँको व्यवसाय स्थानीयवासीले त झन् राम्रो होइन? होइन, राम्रो भन्ने कस्तो हुन्छ, राम्रो र नराम्रो सबैमा हुन्छ। हामीले चाहिँ कस्तो भने व्यापार व्यवसाय र त्यो मात्र हेर्ने होइनन् कि, अब त्यहाँ अब यो आवश्यकता के हो, यो ट्रान्सपोर्टेसन पुरै बन्नु भएको हकमा त हामीलाई कुनै समस्या छैन होइन, अब परोपकारबाट पनि यहाँ छिर्नु नपर्ने, टेकोबाट पनि यहाँ भित्री सहर चाहिँ भित्र होइन कोर एरियामा गाडी आउनु नपाउने र न्यू रोडबाट पनि आउनु नपाउने भएको भए त कुनै समस्या भएन। अब जबबाट सबै मुहानबाट आउने न्यू रोडमा आउने मुहान यो 23 पर्छन् भने सबभन्दा बढी चाप त मार्ग कसले पर्ने भयो, त्यहाँ 5 मिनट या 2 मिनट या 1 मिनट यहाँ ट्राफिक चाहिँ जाम भएको हकमा यो टोटल्ली यो एरिया नै ब्लक हुने भयो भनेर भन्दाखेरि, अब यसले पार्ने प्रभाव भनेको त यही हो। यहाँका अभियन्ता सरकारवाला व्यक्ति जो गणपति लाल श्रेष्ठ हुनुहुन्छ, यो विषयमा यहाँका अभियन्ता स्थानीयवासी समाजसेवी पनि हुनुहुन्छ, गणपति लाल श्रेष्ठ उहाँ के भन्नुहुन्छ त? तर्कसङ्गत बहस पनि गरौँ कि कन्भिन्स गर्नको लागि म चाहिँ प्रयास गर्छु तर्कसङ्गत कि चाहिँ म कन्भिन्स हुन्छु होइन, त्यो कारणले कतिपय विषयमा चाहिँ अब समस्याहरू देखिरहन्छन्, तर कतिपय राम्रा विषयहरूमा जस्तो आज यो ओडाको कार्यक्रममा हामी एकदम
बिहानदेखि नै तपाईँलाई चाहिँ सबैजना सहभागी छौँ, यसलाई अझ बढी चाहिँ व्यवस्थित तरिकाले अझ बढी यसलाई अगाडि विस्तार गर्नको लागि भनेर हामी सँगै छौँ होइन। त्यो कारणले गर्दा विषयगत लडाइँ हो, तर अब के भन्दाखेरि युवाहरूले जुन किसिमले अहिले भनौँ न अहिले सबैभन्दा समस्याको कुरा यो स्थानीय सरकार होइन 10 वर्ष अगाडि जसरी थिएन त्यो कर्मचारीले जसरी चलाइरहेको थियो त्यो बेला बिग्रेका कुराहरूलाई र तपाईँलाई चाहिँ युवाहरूले अब देश हाँक्नुपर्छ भन्ने कुरा जसरी अगाडि बढाएको छ युवा इस्टाब्लिस हुन नै पर्छ, त्यो कारण पनि अब हाम्रो सधैँ नै मतलब उहाँहरूसँग साथ त रहन्छ तर विशेष अङ्गत कुरामा चाहिँ अलिकति संवेदनशील चाहिँ काठमाडौँ महानगर हुनुपर्छ। त्यो सँगै अन्य तपाईँलाई चाहिँ प्रदेश सरकार भयो सँगै सरकार हामी त घचघच्याइरहेको हुन्छौँ होइन। अब जस्तो तपाईँले भन्नुभयो अब यो न्यु रोडकै कुरामा पनि मैले अलिकति जोडिहालेँ होइन। अब हाम्रो चाहिँ सोचाइ के हो भन्दाखेरि यो विश्व सम्पदा र सम्पदा स्थलसँगै जोडिएको देशकै एउटा मुटु तपाईँलाई व्यापारिक केन्द्र पनि हो होइन, जहाँ तपाईँलाई अब नुनदेखि सुनसम्म पनि पाउने गर्छ होइन। मान्छे जन्मेपछि मरिसकेपछिको पनि आफ्नो सबै तिथिमितिका सामग्रीहरू पनि पाउनु चिज होइन। यो ठाउँ भने अब देशकै एउटा केन्द्र पनि भयो, त्यो कारणले गर्दा यो सबै कुरालाई व्यवस्थित र जीवन्तता दिनको लागि अलिकति दीर्घकालीन सोचौँ, अलिक फराकिलो भनेर सोचौँ होइन। अब अहिले तपाईँलाई चाहिँ हाम्रो सोच भनेको 10 वर्ष अगाडिदेखि जसरी हामी चाहिँ यो जात्रा पर्व हरेक कुराहरू व्यवस्थापन गर्दै गर्दा यो सबै कुरा चाहिँ कहिले बच्छ भन्दाखेरि जबसम्म यहाँको स्थानीय समुदाय होइन जबसम्म यो ठाउँमा स्थापित भइरहेको छ अनि मात्र यहाँको सम्पदाको कुरा व्यवसायका कुराहरू अनि मात्र तपाईँलाई चाहिँ स्थिर रूपमा चल्छ। त्यो कारणले यो कोर सिटी नै तपाईँलाई चाहिँ भोलि गएर व्यवस्थापन कसरी गर्ने त न्यु रोड गेटदेखि नै भोलिको सोच के हुनु पऱ्यो भन्दाखेरि भेहिकल फ्री जोन बनाउने चाहिँ सोच हुनु पऱ्यो। तर हामीले के खोजिरहेछौँ भन्दाखेरि पहिला पहिलाको सरकारको प्रमुख जस्तो होइन निर्णय गरेर अहिले लादिहाल्ने होइन, अहिले भने हामीसँग काठमाडौँ महानगरपालिकासँग प्रशस्त रूपमा बजेट छ, खर्च गर्न नसकिरहेको अवस्था पनि छ, यसलाई हामीले बिउको रूपमा चाहिँ पूर्वाधारमा चाहिँ लगाउँ होइन। जस्तो अहिले तपाईँलाई सवारीको कुरामा अहिले तपाईँलाई हेर्ने हो भने सहजीकरण भएको छैन, सवारी बढी नै रहेको अवस्था छ होइन र अहिले मान्छे जसरी फुटपाथ विस्तारको कुरा छ सर, हरियाली प्रबन्धनका कुराहरू रहेछन् होइन, त्यसमा चाहिँ यहाँहरूको आपत्ति हो होइन? आपत्ति त्यही भएर कतिको फेरि सिद्धान्त फरक होला, लाइन फरक होला, मैले त्यही भएर अलिकति क्लियर गर्न खोजेको चाहिँ मेरो सोच भने त भोलि न्यु रोड गेटदेखिको तपाईँलाई भित्र नै होइन तपाईँलाई चाहिँ भेहिकल फ्री जोन बनाउने, तर त्यसको लागि चाहिँ के भन्दाखेरि पूर्वाधार चाहियो नि त, बहुतले पार्किङहरू हुनु पऱ्यो त्यहाँभित्र, भोलि ज्येष्ठ नागरिकदेखि लिएर अपाङ्ग अशक्त सबैजना चाहिँ सहजीकरण तरिकाले आउन सक्ने केही सामग्री वैकल्पिक व्यवस्थाहरू होइन सामग्रीहरू नै तपाईँलाई ल्याउनको लागि भोलि चाहिँ ट्रलीहरूको जस्तै व्यवस्थाहरू गर्न सकिएला, त्यहाँको व्यवसायलाई पनि अलिकति चाहिँ जीवन्तता प्रदान गर्नलाई चाहिँ हुनु पऱ्यो। अनि अहिले यो पेटीको सवालमा के भन्दाखेरि नेपालको पहिलो पेटी भनेको नयाँ सडकबाट सुरु भएको हो होइन, इस्टाब्लिस भएको हो र त्यो पेटी अहिले बढाउने कुरामा चाहिँ हाम्रो असहमति कहाँनिर हो भन्दा मेरो चाहिँ व्यक्तिगत रूपमा होइन, भोलिको दिन त्यो जुन अहिले पिच न्यु रोड गेटदेखि बिचमा बनाइरहेको छ नि त्यो पिचै भत्काउनुपर्छ होइन, त्यो नै मान्छेको लागि चाहिँ स्ट्रिटको रूपमा चाहिँ होइन हिँड्नको लागि बनाउनुपर्छ भने अहिले भइरहेको सानो पेटी भने भोलि बजार जानलाई त्यो व्यवसायमा छिर्नलाई त्यो त्यो पेटी त्यति नै ठिक छ जस्तो लाग्छ। त्यो बार चाहिँ बरु ठिक छैन, किन भन्दाखेरि न्यु रोडको चाप अनुसार त्यो बारले गर्दाखेरि हिँड्नलाई असहज भइरहेछ होइन, कलात्मक छ फरक कुरा हो तर गाह्रो चाहिँ त्यहाँनिर भइरह हो, तर मान्छे हिँड्ने चाहिँ कहाँ हुनु पऱ्यो नि त्यो बिचको सडकमै हिँड्ने वातावरण चाहिँ भोलि महानगरले दीर्घकालीन सोच बनाउनु पऱ्यो। अब यस्तो भनेको चाहिँ कस्तो हामीले हामी भन्छौँ हरियाली पनि चाहिन्छ होइन, ओपन स्पेस पनि चाहिन्छ, मान्छे हिँड्नलाई चाहिँ स्वतन्त्र रूपमा हिँड्नलाई ठाउँ पनि चाहिन्छ भन्छौँ हामी, तर त्यो हुन त्यो चाहेर पनि हामीले चाहिँ के भने त्यसलाई चाहिँ अलि अप्ठ्यारो पार्ने के हो भनेर सवारी साह्रो नै हो काठमाडौँमा। म त भन्छु यस विषयमा मेरो साहले पनि म अहिले भन्नुभयो पछिमा छु, म अहिले अब आएको भने सायदले भन्छु होला, किनभने नेपालमा अहिलेसम्म पनि कहाँ छ भने यो सिस्टम छ नि, यो तिन तहको सरकारले तिन तहको अधिकार लिएर बसेको सिस्टम छ, त्यो सिस्टममा चाहिँ यो मिलेन भन्छु म, किनभने सवारी डर गर्ने अधिकार केन्द्रीय सरकारसँग छ, अब काठमाडौँ महानगरपालिकाभित्र कति सडकको क्षेत्रफलको हिसाबले कति सवारी चाहिन्छ, कस्तो सवारी चाहिँ यहाँ घुर्नुपर्छ भन्ने सवालमा मापदण्ड हुनु पऱ्यो नि त। अब त्यो एक्जाम्पल त महानगरपालिकाले आफैले चाहेर मात्रै पनि जुन पिच रोडलाई काट्नको लागि त्यो एउटा तहले मात्रै आँटेर हुने कुरा होइन, त्यो स्वाभाविक हुँदैन। हेर्नुहोस् अब नेपालमा कानुन हरेक किसिमको छ, मैले पनि अब विधान समितिको संयोजक हेर्नाले मैले पनि अलिकति अध्ययन गरेँ, हामीले हिजो एकजना एउटा कुन कालखण्डमा एकजना शासक आइयो, त्यो शासकले के दियो बाटो फराकहरू पार्नु पार्नु पऱ्यो भनेर यहीँ स्थानीयको मान्छेको अधिग्रहण गरेर जग्गा लियो अधिग्रहण गरेर सडक फराकहरू पारेको छ। अब फेरि एकजना चाहिँ शासक आउनुभएको छ, उहाँले चाहिँ अब सडक चाहिँ ठुलो होइन अब सानो चाहिन्छ भनेर भन्नुभयो, भनेर भन्दाखेरि अधि जग्गा अधिग्रहण ऐनमा प्रष्ट लेखेको छ
जुन प्रयोजनको लागि जग्गा अधिग्रहण गरेको छ त्यो प्रयोजन आवश्यक भएन भने त्यो सम्बन्धित जग्गाधनलाई फिर्ता दिनुपर्छ कि कानुनले नेपाली मुलुकी एनले त्यो भन्नु बोल्छ भनेर भन्दाखेरि ल ठिक छ अहिले बाटो साँगुरो पार्ने भए पार्नुहोस् मलाई कुनै अब्जेक्सन छैन तर जसको अधिग्रहण गरेको चाहिँ जग्गा हो त्यसलाई फिर्ता दिइदिनुहोस् त्यो बौरी भएको जग्गा